पिन्टु हो नि त ताली
अस्ति गाडीमा भेट्दा इङ्ग्रेजीमा फुटबल kita फुटबल cara dekat अब यो सदा सर्वदा रहिरहोस् फेरि पनि तपाईलाई यसरी टिका लगाउनुहोस् फेरि पनि तपाईलाई यसरी टिका लगाउनुहोस् हस् कल्ली बनाएको त्यो जहिले पनि शिवालय तागेको भनेर मोबाइलमा त्यो वस्तु धन्यवाद
सबैमा म प्रदेश नम्बर 1 आर्थिक मामिला तथा योजना मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई म नमस्ते अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। अब सबैभन्दा पहिला मैले तपाईँहरूलाई र धेरै यहाँनिर दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ बाहिर गइसक्नु भएको छ र सबैभन्दा म ढिलो आएकोमा तपाईँहरू समक्ष म क्षमा प्रार्थी छु र अब मैले यहाँ धेरै कुराहरू राख्नुपर्छ भन्ने मलाई लाग्दैन र सबैभन्दा पहिले जुन एउटा तपाईँहरूले एउटा न्यानो एउटा स्वागत सम्मान र अभिनन्दन गर्नुभएको छ र यो गुणलाई मैले अवश्य नै मैले तिर्नुपर्ने हुन्छ र जुन एउटा तपाईँहरूले एउटा मागहरू राख्नु भएको छ र पोहोर पनि मैले एउटा तपाईँहरूसँगको भेडा कार्यक्रममा राखेको जुन एउटा प्रतिबद्धता पुरा गर्न सकेका छैन, एउटा अब नेपाल सरकारको तर्फबाट अथवा कुनै एउटा जाति राष्ट्र एम्बेसीको तर्फबाट एउटा यो एउटा समाजलाई एउटा एम्बुलेन्स प्रदान गर्ने कुरा र आज पनि अर्को कुरा आएको छ। अब यो समाजको एउटा भवन निर्माण गर्ने कुरा र हाम्रो अध्यक्ष हाम्रो आदरणीय बाजेले अब चाँगे धरती आमा कोषलाई पनि माछापोखरी छेउमा चाहिँ जग्गा दान दिनुभएको छ र यहाँ पनि आज चाहिँ 1.5 कट्ठा आवश्यक परे अरू पनि एउटा चाहिँ उहाँले घोषणा गर्नुभएको छ र त्यो ठाउँमा भवन निर्माणको निमित्त पनि म एउटा अर्थमन्त्रीको हैसियतले तपाईँहरूलाई अब योजना भवन निर्माणको योजना तपाईँहरूले दिलाउने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। मैले हामी अब एउटा बसाइसराई गरेर यहाँ आएका छौँ र सबैभन्दा पहिले मलाई लाग्छ यो समाजको सन्दर्भमा मैले भन्नुपर्दाखेरि तपाईँ हामी विभिन्न राजनीतिक आस्थामा जहाँ भए तापनि कुनै पनि सङ्घ संस्था र समाजमा हामीले राजनीतिकरण गर्नु हुँदैन। यो कुरामा हामी स्पष्ट हुनुपर्छ र राजनीतिकरण गर्यो भनेदेखि कुनै पनि सङ्घ संस्था र समाजहरू चल्दैन र यो कुरामा पनि तपाईँहरू सबै सजग र सतर्कै रहनुहुन्छ र मेरो पनि सल्लाह सुझाव त्यही नै रहन्छ र मैले सबै सङ्घ संस्थामा जाँदाखेरि पनि मैले त्यही नै भनेको छु। त्यो भएको हुनाले अब यसरी के छ भने यो हाम्रो समाजलाई आफ्नो एउटा खुलाउनको निम्ति जे लक्ष्य उद्देश्य लिएको छ यसलाई पुरा गर्नको निम्ति पनि तपाईँ हामी एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र अब अहिले दुईवटा कुरा मैले यहाँनिर गर्नुपर्छ, किनभने अब जस्तै हाम्रो एउटा पुर्खौली थलो अब चाँगेको सन्दर्भमा अथवा आगे त्रिवेणीको सन्दर्भमा के छ त भन्ने कुरा यहाँ मैले भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने हामी त्यही ठाउँमा जन्मेर हुर्केर बिस्तारै अब कोही अघि कोही पछि हामी यता अस्थायी र स्थायी रूपमा चाहिँ विशेष गरेर स्थायी र अस्थायी रूपमा चाहिँ हामी यहाँ बसाइसराई गरेर आएका छौँ र अहिले भनौँ एउटा चौरत्तरमा चाहिँ प्रदेश सभा सदस्यमा भनौँ एउटा तपाईँहरूले नै र ताप्लेजुङ जिल्लावासी र विशेष 2 नम्बर क्षेत्रका जनताहरू तपाईँहरूले नै विजय गरिसकेपछि र त्योभन्दा अगाडिको विकास निर्माणका कुराहरूको बारेमा पनि तपाईँहरूलाई सर्वविदितै छ। मैले गर्न सक्ने जति प्रयत्न गरेर स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय केन्द्र सरकारको एउटा माध्यमद्वारा र विशेष गरेर म प्रदेश सभा सदस्य भएको हिसाबले मैले विकास निर्माणका कुराहरूमा अब बाटो, बिजुली, पुलहरूको कुराहरू, अब खानेपानी, सिँचाइका कुरा, पर्यटन, प्रबन्धन, शिक्षा,
स्वास्थ्य लगायतका विभिन्न विषयवस्तुहरूमा सकेसम्म मैले केन्द्रित गरेको छु र आजको सन्दर्भमा म एउटा प्रदेश नम्बर 1 को 14 जिल्ला हेर्ने एउटा मन्त्री भएको हुनाले समग्र हामीले हेर्नुपर्ने हुन्छ। सुनसरीबाट झापा होइन, अब ताप्लेजुङ जिल्ला 2 नम्बर निर्वाचन क्षेत्र सबै हामीले सन्तुलित व्यवहार गर्नुपर्ने हुन्छ। सबैतिर एउटा आवश्यकता छ। त्यही रूपमा नै म एउटा विकास निर्माणहरू अब केन्द्रित गर्नेछु भन्ने लाग्छ। जस्तै अब हामीले 8 त्रिवेणीकै बारेमा चर्चा गर्दा सबभन्दा तल चाहिँ के छ भने चतराबाट जाने कमल करिडोरको बाटो अब तुरुन्तै चाहिँ अब अगाडि बढिराखेको छ। अब योभन्दा अगाडि रातो किताबमा 8 करोड मात्रै परेको थियो, बहुवर्षीय ठेक्का भएन। कम्तीमा पनि बानन्देदेखि चाहिँ चाँगे माविसम्म पिच गर्न 20 किलोमिटर थियो, अहिले पर किलोमिटर चाहिँ 5 करोड अथवा अहिले चाहिँ 7 करोड लाग्छ। र त्यसलाई अब यो आबमा चाहिँ यो चाहिँ 78-79 को आबमा चाहिँ एउटा कालोपत्रै गर्ने भनेर मैले दोभानमा पनि प्रतिबद्धता जारी गरेको छु। र मैले अर्थमन्त्री विष्णु पौडेल र भौतिक पूर्वाधार मन्त्री वसन्त नेमाङसँग पनि म प्रदेश एउटा सांसद, प्रदेश एउटा अर्थमन्त्रीको हिसाबले मैले कुरा गरेको छु। र यो चाहिँ के छ भने अबको आबमा चाहिँ अब कालोपत्रै अब चाहिँ गर्ने पनि मैले प्रतिबद्धता जारी गरेको छु। एउटा जुन बसन्तपुर गुफादोकान मदन भण्डारी राजमार्ग एउटा यताबाट जान्छ भने एउटा बाटो, अर्को बाटो बसन्तपुरतिरबाट दुईतिरबाट चाहिँ हामीले पिच गरेर ल्याउने एउटा महत्त्वपूर्ण बाटो छ। अर्को प्रदेश सरकारको हिसाबले भनौँ न हरित मार्ग भनेर होइन, अब तिलबारीबाट चाहिँ बिन्दु काका घरबाट सिधै माथि चाँगे डाँडामाथि के अरे हुँदै चाहिँ लगभग 25-30 किलोमिटर पर्छ। अब यो चाहिँ भुजे देउराली हुँदै गुफा जोड्ने यो बाटोमा पनि बहुवर्षीय योजना 40 करोड लगाएको छ। र अहिले यो चाहिँ एउटा स्तर उन्नतिको काम चाहिँ अगाडि बढिराखेको अवस्था छ भने एउटा कमल करिडोरको हिसाबले अब मैले भन्दै थिएँ, यसमा अहिले भर्खरै मात्रै सुनिश्चित हामीले गरेका छौँ। 1 अर्ब चाहिँ लगभग 50 करोड बराबरीको चाहिँ अब यो 5 तलको सुभान खोलाबाट चाहिँ थिवा हिजोको लिङ्खिम गाविसको चाहिँ थिवासम्मको लागि स्तर वृद्धिको लागि चाहिँ यो एउटा कमल करिडोरलाई चाहिँ हामीले केन्द्रित गरेका छौँ। र हिजो यसलाई पूर्व पश्चिम एउटा चाहिँ पुष्पलाल एउटा चाहिँ लोकमार्ग अनि यसले चाहिँ हेर्थ्यो भने यसले छुट्टै एउटा चाहिँ कमल करिडोरको एउटा प्रोजेक्ट ब्याङ्क बनाएर लगभग यो 253 किलोमिटर छ चतरादेखि चाहिँ माथि पिप्तला पाससम्म। र यसको चाहिँ लगभग लागत चाहिँ 22 अरब जति चाहिँ यसलाई पिच गर्दाखेरि 22 अरब जति चाहिँ लागत छ। र यसलाई चाहिँ सुनिश्चित हामीले गर्दैछौँ। र सबभन्दा छोटो बाटो अब यो हुन्छ। र अहिले भर्खरै चाहिँ लगभग 1 अर्ब 50 करोड बराबरको चाहिँ स्रोत सुनिश्चित गरेर स्तर उन्नतिको कामहरू अब अगाडि बढ्दैछ भने एउटा तल हाम्रो चाहिँ एउटा 4 नम्बर वडालाई मात्रै छुँदैन अहिलेको 8 त्रिवेणीको भने अर्को चाहिँ भनौँ बिचमा हिजो चाहिँ अब हाम्रो 8 त्रिवेणी गाउँपालिकाले चाहिँ त्यसलाई चाहिँ 8 मार्ग भनेको थियो। यसलाई यो मालवासे निगुरादिनबाट प्रामसिङ मावि हुँदै खरिदी दुर्गामावि फुलबारी हाम्पाङ हुँदै यता पोरक्नी हुँदै यता चाहिँ बर्ज्याङ यसको बर्ज्याङबाट सिधै पित्ले धारामासतिरबाट डाँडागाउँबाट यता सरकारका हुँदै तिरतिरे जोड्ने यसलाई गौरवको आयोजना भनेको थियो। यसलाई अहिले फेरि सामान्य प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ यता घोडा पुरानो चाहिँ यता युवाबाट सिधै मदन भण्डारीको घरसम्म 65 किलोमिटरको बाटो अहिले सुनिश्चित भइसकेको छ। अब स्रोत सुनिश्चित भइसकेर टेन्डर हुँदैछ। र अहिले कालोपत्रे 8 खण्डमा यता तेर्थुम खण्डमा चाहिँ भइराखेको छ। र अब यसमा यो बाटो पनि हाम्पाङबाट यसलाई चाहिँ 4 नम्बर वडालाई पनि छुने गरी अहिले चाहिँ चुवा दोभानबाट चाहिँ के अरे चुवा खोलाबाट सिधै सप्तमी माथि देवीथानबाट छातेढुङ्गा गैरी हुँदै सिधै चाहिँ नेसुङ डाँडा स्वास्थ्य चौकी हुँदै फेरि यो चाहिँ यता वडा कार्यालय र वडा कार्यालयबाट फेरि बर्ज्याङ घुमेर बर्ज्याङबाट सिधै पित्ले धारा हुँदै चाहिँ यता डाँडागाउँ हुँदै तेलाबुङ माविमा जोडिँदै तेलाबुङ हुँदै पुरानो गाविस भवन ढुङ्गे साँगु टेम्बे मावि हुँदै सिधै लेप्टा कोट्ने जोड्ने काम चाहिँ अब गरेको छ। र यो पनि कालोपत्रै चाहिँ हुँदैछ। भनेपछि अब अरू भनेको मुख्यमन्त्री ग्रामीण कृषि सडक भनेर चाहिँ माथि हाम्रो चाहिँ गोर्जाबाट चाहिँ पर चाहिँ कार्तिके स्कुल मास्तिर सानो फेदी ठुलो फेदी चाहिँ लोब्याग नेबोखाम डाँडा हुँदै चुकेटार डाँडा फर्काउँदै चुकेटार हुँदै सिधै यता चाहिँ दिउरालिन्छेर फुवा पाटेर सङ्क्रान्ति जोड्ने कुरामा पनि चाहिँ के छ भने पोहोर चाहिँ 1 करोड थियो, अहिले 1 करोड 10 लाख छ। यसलाई बहुवर्षीय ठेक्का गर्ने भनेर हामी लागिरहेका छौँ भने अब यो बिच खण्डमा सिरानको खण्डमा होइन अब पुछारको खण्डमा पनि र चाहिँ अब त्यो हरित मार्ग र मदन भण्डारी राजमार्ग गरेर अहिले बाटोहरू केन्द्रित गरेको छ। मैले एउटा भनौँ एउटा छोटो समयमा गाउँपालिकाको मात्रै कुरा गरेको, अन्य गाउँपालिकाहरू 2 नम्बर क्षेत्रमा 5 वटा गाउँपालिकाहरू छन् होइन। 1 नम्बर क्षेत्रपट्टि चाहिँ 1 नगर 3वटा गाउँपालिकाहरू छन्। सबै क्षेत्रमा हामीले सन्तुलित व्यवहार गरेर नै बजेटहरू केन्द्रित गरिराखेका छौँ अहिले। र
होइन मैले तपाईँहरूले भन्नुपर्दाखेरि अब जस्तै अब मैले अब यहाँनिर भन्नुपर्दा जस्तै चाँगे माविको खेल मैदानलाई पनि डिपिआर गरेको छ, त्यसले 14 विद्यालय भवन अथवा अहिले पनि सल्लाह सुझाव के भइरहेछ भने खेल मैदान निर्माण गर्ने, एउटा छात्रावास निर्माण गर्ने 14-15 करोडको डिपिआर आएको छ अहिले खेल मैदानको चाहिँ। अब भनेपछि त्यहाँ क्याम्पस चलाउने, जस्तै अब हाम्फाङ सरस्वती मावि नमुना मावि भयो। अब भनेपछि चाहिँ अब पेम्बेमा बाली विज्ञान ल्याएको छ, माइखला पेम्बेमा सानुमा चाहिँ अब चाहिँ आइटीको कुरा ल्याइराखेको छ, त्यहाँ पनि एउटा पर्यटन प्रबन्धन भनेपछि अब चाँगे मावि ओझेलमा पऱ्यो भनेपछि त्यहाँ एउटा कलेज चलाउने भनेर कलेज चलाउनको निम्ति पनि परामर्शहरू भइरहेको छ। भर्खरै मात्रै पनि म पुगेको थिएँ, अस्ति पनि पुगेको थिएँ। भनेपछि अब भोलि बाटो भइसकेपछि एउटा ट्रान्जिट पोइन्ट जस्तै हुन्छ त्यो भनेपछि त्यसलाई चाहिँ कलेज एउटा चाहिँ सञ्चालन गर्नुपर्छ, अथवा प्राविधिक एउटा चाहिँ विषयहरू पनि अब अरू विद्यालयमा नभएको छनौट गरेर केन्द्रित गर्नुपर्छ भनेर अब हामी त्यहाँ एउटा अगाडि बढिरहेको छौँ। यो कुरामा पनि होइन अब यो एकता समाजले चाहिँ एउटा फल प्रयोग गर्नुले चाहिँ हामी नभएर भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले र अब अरू कुराहरूमा भनौँ एउटा स्वास्थ्यकै बारेमा पनि अब विशेष गरेर अब हाम्रो हाम्फाङमा चाहिँ भनौँ एउटा चाहिँ 10 शैय्याको हस्पिटलको बारेमा 10-12 करोडको अब स्वरूप सुनिश्चित भइसकेको छ। केन्द्र सरकारले अब टेन्डर प्रक्रियामा जाँदैछ। 42 करोड पनि सुनिश्चित भइसकेको छ जनार्दन पर्साईको छेउमा, र त्यसमा चाहिँ लगभग चाहिँ एउटा औद्योगिक एउटा चाहिँ करिडोर होइन, एउटा चाहिँ भनौँ औद्योगिक एउटा चाहिँ करिडोरको रूपमा पनि औद्योगिक ग्राममा पनि अब तुरुन्तै चाहिँ अब आठे त्रिवेणीमा चाहिँ केन्द्रित हुँदैछ। पहिला जग्गा मिलेको थिएन, घरेलु र गाउँपालिकाले डिपिआर तयार गर्दैछ। यसमा पहिलो लटमा 3 करोड आउँछ र क्रमिक हिसाबले चाहिँ अगाडि बढ्दै जान्छ। त्यसो भएको हुनाले अरू कुराहरू अब हाम्फाङमा गाउँपालिका केन्द्रमा अतिथि सदनका कुराहरू, बजार व्यवस्थापन, कोल्ड स्टोरका कुराहरू लगायत चाहिँ विभिन्न कुराहरू, अब शोभाबाटमा मोटरवेल पुलहरू होइन, चाहिँ त्रिमुदी पुलमा चाहिँ मोटरवेल पुल खर्कुनेमा, अब यो कुराहरू धेरै कुराहरू चाहिँ आइरहेको छ होइन। अब भनिसकेपछि अब अहिले माथिको कुरा गर्दा अब भोलि यहाँको सन्दर्भमा पनि स्वभावैले हाम्रो अब सुनचरीको ढाका सुगम छ। अब फेरि पनि अब मैले तपाईँलाई यो अब तपाईँहरू हामी भनौँ स्थायी र अस्थायी रूपमा बसोबास गरेका छौँ भने प्रदेश सरकारले गर्नुपर्ने कुराहरू भनौँ न अब यो मोरङको अब चाहिँ यो चाहिँ अब झापाको जुन एउटा प्रदेश निर्वाचन क्षेत्रमा प्रदेश सरकारको एउटा चाहिँ क्षेत्र अधिकारभित्र रहेर अब गर्नुपर्ने कुरामा पनि अब मैले चाहिँ एउटा प्रदेश सरकारको हिसाबले अब तुरुन्तै अब चाहिँ योजना बजेटहरू निर्माण हुँदैछ। ती कुराहरूमा पनि तपाईँहरूले ल्याएको मागहरूलाई एउटा सम्बोधन गर्ने म एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब तपाईँहरूले थाहा छ अहिले कोभिड-19को कारणले गर्दाखेरि अर्थतन्त्रमा ठुलो एउटा चाहिँ असर परिरहेको छ होइन। अब राजनीतिक तरलताको अवस्था छ र अब आवश्यकताहरू अनन्त हुने, असीमित हुने र साधन स्रोतहरू चाहिँ नेपाल जस्तो तेस्रो विश्वमा एउटा विकासशील राष्ट्रमा चाहिँ सीमित हुने साधन स्रोतहरू, त्यही धरातलमा टेकेर हामीले बजेट निर्माण गर्नुपर्ने र आज प्रदेश सरकार र स्थानीय तहको सरकारमा चाहिँ अब केन्द्रको 90% एउटा अनुदानमा चल्ने, अहिले राजस्वहरूको वृद्धि गर्ने, राजस्व सङ्कलन गर्ने कुरा आफ्नो खुट्टामा आफै प्रदेश सरकार स्थानीय तहको सरकार अहिले नै त्यो बेला भइसकेको छैन। ठुलो एउटा छलफल बसमा चाहिँ गइरहेको छ भने 90% सँगै एउटा चाहिँ बजेटको सिलीको अनुदानमा नै चल्नुपर्ने एउटा चाहिँ आवश्यकता छ। त्यसले गर्दा अहिलेको एउटा चाहिँ के छ भने अब हाम्रो चाहिँ पुँजीगत खर्च भन्दाखेरि चाहिँ चालु खर्च चाहिँ बढेको एउटा चाहिँ जुन एउटा बढिराखेको अवस्था छ, यो पक्कै पनि एउटा अर्थशास्त्रको हिसाबले राम्रो पक्ष होइन। किनभने कर्मचारीले मात्रै भरण पोषण गर्ने केन्द्रितता दिएर विकास बजेट चाहिँ अब घाटा हुने भने त्यसको अर्थ हुँदैन। त्यो भएको हुनाले यो कुरामा पनि हामी छलफल बस गरिरहेका छौँ। त्यसो भएको हुनाले अब मैले तपाईँहरू समक्ष अरू धेरै कुराहरू राख्ने भन्दाखेरि पनि अब जुन ढङ्गबाट अब हामीले एउटा माथि एउटा पुर्ख्यौली गाउँ भनौँ एउटा ताप्लेजुङ समग्र जिल्ला 2 नम्बर क्षेत्र हाम्रो चाहिँ एउटा आठै त्रिवेणी गाउँपालिका, त्यो अन्तर्गत पनि अहिलेको 4 र 5 नम्बर वडा भएको चाँगे होइन, जुन अब तपाईँहरूले भन्नुभएको छ एउटा चाहिँ किताब प्रकाशन गर्ने होइन, हामी एउटा जनताका ठाउँहरूमा चाहिँ भनौँ अब त्यही ढङ्गले त्यसलाई स्थापित गरिराख्ने, अब त्यो कुराहरू हामीले बिर्सन सक्दैनौँ भन्ने कुराहरू त्यो ठाउँको त्यो एउटा विकास गर्नुपर्छ जुन एउटा अपेक्षा राख्नु भएको छ त्यसलाई मैले आत्मसात गरेको छु। र यहाँ तपाईँहरूले हाल बसेको कुराहरूमा पनि जुन एउटा तपाईँहरूले अपेक्षा गर्नुभएको छ एउटा सापेक्षिक हिसाबले गर्न सक्ने कुराहरूमा मैले गर्ने एउटा प्रतिबद्धता जाहेर गर्दै र तपाईँहरूले जुन एउटा चाहिँ एउटा स्वागत सम्मान जुन एउटा अभिनन्दन गर्नुभएको छ र यो सम्मानलाई मैले तपाईँहरूको चाहिँ एउटा कुनै पनि अर्थमन्त्री सम्हालिरहँदाखेरि भनौँ एउटा तपाईँहरूको चाहिँ इज्जत प्रतिष्ठा र शिर निहुरिने कुनै पनि एउटा चाहिँ म क्रियाकलापहरू अर्थमन्त्रीको हिसाबले गर्ने छुइनँ। तपाईँहरूको एउटा सम्मानको अर्थ त्यो
म अगाडि बढ्नेछु भन्ने कुराहरू राख्दै आज यहाँ उपस्थित अब सम्पूर्ण मैले मान्नुपर्ने एकदमै अब हिजो मलाई कखरा पढाउनु हुने लगायत चाहिँ गाउँघरमा हामी जुन ढङ्गले हिजो अब त्यतिखेरको परिस्थितिमा भन्दा हामी मजबुत जान्ने हामी चाहिँ विभिन्न ढङ्गले विद्यालयमा चाहिँ ग्राउन्ड बनाउने विभिन्न हामी चाहिँ काम कारबाहीहरू गर्ने एकाअर्कामा सामाजिक कार्यहरू गर्दा सबै एउटा चाहिँ सम्मानित आदरणीय बोजू बाजे काका काकी दाजुभाइ तथा दिदीबहिनीहरू आदरणीय गुरुवर्गहरू म सबैलाई चाहिँ म हृदयदेखि नै एउटा चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ हार्दिक एउटा चाहिँ शुभकामना दिन चाहन्छु र सम्मान गर्न चाहन्छु र तपाईँहरूको सल्लाह सुझाव अनुसार नै म अगाडि बढ्ने प्रतिबद्धता गर्दै यो मेरो भन्नलाई यहीँ गर्न चाहन्छु। धन्यवाद।